नमस्ते साथीहरु, आज म तपाईहरुलाई क्यामेराको बारेमा अलिकति कुरा राख्न चाहन्छु। यो सोनीले यो वर्षको मार्चको 12 तारिकमा नयाँ क्यामेरा रिलिज गरेको छ, त्यो हो FX3 भन्ने क्यामेरा। यो क्यामेरा हो, यो मैले चाहिँ मेरो हातमा परेको चाहिँ 2 दिन भइसक्यो। यो रिलिज हुने बेला सुरुमै मैले पहिले नै बुक गरेको भएर मेरो हातमा चाहिँ 2 दिनै परेको थियो। अझै यो मैले चलाएर हेरेको त छैन, अलिअलि मात्र यो स्टुडियोको खिचेको छु। यसको अलिकति भिडियो म देखाउँछु तपाईँहरूलाई, यो भिडियो हेर्नु होला। सोनी FX7S3 भन्ने यो क्यामेराहरू यो टाइपमा र सिनेमा लाइनमा भन्ने चाहिँ अहिलेसम्म चाहिँ अलिक फरक थियो। जस्तै सोनीको सिनेमा लाइनको मेन क्यामेरा भने भेनिस भन्ने क्यामेरा छ, यो चाहिँ अवतारको डाइरेक्टरलेसँग र सोनीसँग सल्लाह गरेर बनाएको क्यामेरा हो। त्यो क्यामेरा चाहिँ यो हलिउडको फिल्महरू यो टेलिसिलियरहरू यस्तो बनाउने क्यामेरा हो। जस्तै त्यो सोनी के अरे अवतारको डाइरेक्टरले चाहिँ अवतार 2 भन्ने चाहिँ त्यो भेनिस भन्नेले खिच्दैछ। त्यो भेनिस पछि चाहिँ सोनीले निकाल्यो FX9 भन्ने, त्यो क्यामेरा पनि छ मसँग। त्यो क्यामेरा चाहिँ यो हो, क्यामेरा पनि ठुलो, बडी पनि ठुलो छ, होइन भिडियो क्यामेरा, प्रोफेसनल भिडियो यो ग्राफरहरू लाग्यो। तर यो टाइप चाहिँ अब जसले पनि चलाउने भनौँ न, यो फोटो पनि खिच्न मिल्यो र भिडियो पनि खिच्न मिल्यो, त्यो टाइपको बनाइरहेको यो क्यामेरा अनुसारमा सिनेमा लाइनबाट चाहिँ भेनिस FX9 त्यसपछि FX6 भन्ने निकाल्यो, अनि अहिले आएर FX3 भनेर निकालेको थियो। FX3 भन्दाखेरि चाहिँ त्यही भिडियो क्यामेरै टाइपको हुन्छ कि भनेर मैले सोचिरहेको थिएँ, तर यसमा अब FX3 भन्ने क्यामेरामा चाहिँ उनीहरूले भन्न चाहिँ सिनेमा लाइन भन्यो, तर चाहिँ यो अल्फा सिरिजमा खास फरक देखिँदैन। अब अल्फा सिरिज भयो यो, अब यस्तो छ यो यो FX3 भन्ने यस्तो छ। अब यसमा के फरक छ भन्ने अब हेर्दाखेरि तपाईँहरूले देख्नुभयो होला, यो थाहा भइहाल्नु होला। अब यसमा यो ग्रिप यो ह्यान्डल छ, यसमा छैन, र यसमा चाहिँ यो भ्यू फाइन्डर छ, यसमा चाहिँ भ्यू फाइन्डर छैन। र अनि खासै यो S3 भन्दा FX3 त्यति ठुलो पनि छैन, अलिअलि यहाँ अलिअलि यहाँ बाक्लो छ। यहाँ उनीहरूले चाहिँ यो नतातिनको लागि यहाँ फ्यान हालिदिएको छ, यसो यो बढी तात्यो भने फ्यान चलाउनु मिल्ने खालको, यो अफ पनि गर्नु मिल्छ होला सायद, त्यति मात्रै फरक छ। खास मैले हेर्दाखेरि चाहिँ केही फरक देखिँदैन यो। र यो क्यामेरा चाहिँ मैले किन किनेको भन्ने चाहिँ त्यो FX9 भने अब त्यो प्रोफेसनल क्यामेरा अथवा S3 FX5 प्रोफेसनल क्यामेरा विभिन्न क्यामेराहरूले भिडियो खिच्दा मलाई के भयो भने मलाई कलर सिङ्क यो कलर करेक्सन गर्दाखेरि चाहिँ अब सेम कलर गर्नु एकदम गाह्रो भयो। जस्तै मैले अब एउटै लागेको सर्ट अब क्यामेरा अनुसारको चाहिँ अल्को कलर देखेर चाहिँ अलिक मलाई मन परेन, राम्रो लागेन। अनि मैले चाहिँ के गरेँ भने एउटै क्यामेरा जम्मा गर्ने 3-4 क्यामेरा जम्मा गर्ने विचार गरेको थियो, मैले चाहिँ यो S3 नै फेरि एउटा लिने भन्ने विचार गरेको थियो, तर उनीहरूले यो सिनेमा लाइन भनेर FX3 भनेर अर्को निकाल्ने न्युज भएपछि अनि मैले पछि अनि यो यसलाई नै बुक गरेँ एलिएँ। अनि यो चाहिँ कस्तो छ भने मलाई चाहिँ एकदम ठिक छ, मलाई एकदम मन परेको छ। अब यो S3 राम्रो कि अब FX3 राम्रो भन्नेमा चाहिँ क्वालिटीमा खासै फरक पर्दैन होला सायद, उस्तै हो। यसको सेन्सरहरू पनि भित्र भएको चिजहरू यो हालेको यो चिजहरू सबै एउटै हो, खासै फरक छैन। र यो र यसमा त्यति फरक नभएर पनि यो किन लिएको भन्ने कारण चाहिँ यो चाहिँ मैले बढी गिम्बलहरूमा राखेर खिच्ने हो, अनि गिम्बलको मात्रै सर्ट चाहिँ त्यति इन्ट्रेस्टिङ हुँदैन भनेर धेरै किसिमको मिक्स गर्नु पर्दैन। मैले यो ह्यान्ड हेल्डमा यो चाहिँ हातमा राखेर अलिअलि हलिएको जस्तो देखाउने यसरी खिच्ने भन्ने हिसाबमा चाहिँ मैले सोचिरहेको थियो,
अनि यो FX3 मा चाहिँ तपाईको सुरुदेखि यो यो ह्यान्डल यो ग्रिप चाहिँ यसको सेटमा आउने रहेछ अनि फेरि भित्रको चीजहरु पनि एउटै भयो साइज पनि सानो छ अनि त्यही भएपछि के भयो भने कलरमा पनि मिल्ने भयो खिच्ने तरिका अलिअलि चेन्ज हुने भयो हुन त यसलाई पनि अब यो ह्यान्डल निकाल दिएपछि यसलाई पनि गिम्बल राख्न पनि मिल्छ खासै फरक पर्दैन अनि मलाई चाहिँ एकदम मन परे पनि राम्रो हुने अहिले अलिअलि खिचेर हेरेको अब यो यसमा चाहिँ त्यो भेनिस भन्ने क्यामेराको कलर यो S-CINETONE भन्ने हालेको छ र अहिले त यसमा S3 पनि अपडेट गर्न मिलेछ अनि यो सबै अब यो भयो अनि FX9 सबै S-CINETONEबाट जम्मै तिनटै क्यामेरामा मैले एउटै S-CINETONE भन्ने एउटैमा खिचेपछि कलर करेक्सनमा चाहिँ मलाई गाह्रो हुँदैन होला त्यसको लागि किन्यो र यो क्यामेराको चाहिँ जापानमा चाहिँ 450,000 रुपियाँ पर्छ मलाई चाहिँ अब त्यो त्यहाँ स्पेसली डिस्काउन्ट हुन्छ अझै सस्तो पर्छ तर यसको क्याम यसको भाउ चाहिँ जापानमा चाहिँ 450,000 र यो क्यामेरा किन्दाखेरि चाहिँ बडीलाई चाहिँ 450,000 चाहिँ यो ह्यान्डल आउँछ यो ग्रिप आउँछ अनि यो ब्याट्री भयो अनि ब्याट्री चार्जर भयो अनि एसपी केबल भयो होइन हाई क्वालिटीमा खिच्दाखेरि चाहिँ सोनीले निकालेको यो कार्ड छ यो चाहिँ 160 GB कार्ड हो यसलाई पर्छ एउटाको 50,000 अनि यो धेरै लामो खिच्दाखेरि चाहिँ 160 GB चाहिँ भ्याउँदैन यो चाहिँ दुईवटा किनेको छ पनि यो दुईवटा किन्दाखेरि यसको पर्छ 1,00,000 अनि एक्स्ट्रा ब्याट्री यसको ब्याट्रीको कति 8-9,000 पर्छ होला यसको यो एक्स्ट्रा ब्याट्री भयो यति हो र यो क्यामेरा चाहिँ यो बोकेर हिँड्दा पनि भयो अथवा तपाईँले यो ह्यान्डल निकाल्यो भने गिम्बल राख्नु भयो जस्तै अब सोनीले निकालेको मेरो FX9 को लागि यो सिनेमा लेन्स भन्ने छ यो त धेरै महँगो पर्छ 3,00,000 पर्छ यसको एउटा क्यामेरा आउँछ भनौँ न यो चाहिँ यो FX9 भन्ने मुभी क्यामेराको लागि किनेको अब यसमा हामीले यो हालेर राखेपछि चाहिँ यसमा जुम गर्न सजिलो हुन्छ र सिनेमा जुम मैले यसमा जोड्यो भने चाहिँ अब यसबाट मैले बिस्तारै जुम गर्न मिल्छ यो धेरै सजिलो छ त म यो ह्यान्डल गर्दाखेरि हात मुक्दा पनि सजिलो हुन्छ र गिम्बलमा हाल्दा पनि अब सानै गिम्बलमा हामीले हाल्न मिल्छ र जस्तै मसँग भएको त्यो मुभी क्यामेरा FX9 त धेरै भारी छ त्यसलाई सेटिङ गर्नै टाइम लाग्छ फेरि त्यो भिडियो खिचेर सिधिसकेपछि फेरि त्यसलाई प्याक गर्न टाइम लाग्छ यो त एकैछिनमा यो खुल्छ जस्तै यो त यो हातैले यसरी एकछिनमै खोलिन्छ यो हटाइदिएपछि तुरन्तै यो गिम्बलमा राख्नु मिल्यो अथवा यसमा पावर जुम हालेर अब त्यसमा फेरि स्ट्यान्डमा राख्यो भने त फेरि जुम गरेर खिच्न पनि मिल्यो विशेष गरी चाहिँ अब यो स्टुडियोमा बेला बेलामा सुटिङ गरिराख्ने विचारमा चाहिँ मैले तिनवटा क्यामेरा सेम क्यामेरा जम्मा गर्न ल्याएँ हो अझै सोध्दैछु अर्को S3 नै किन्ने कि यो किन्ने भनेर अथवा FX6 भन्ने छ फेरि मुभी क्यामेरा त्यो पनि फेरि ठिक छ र अलिक ठुलो छ कि अनि मैले यो ठुलो ठुलो क्यामेराहरू मैले बाहिर सुटिङ गर्दाखेरि एकदम बोकेर लान अनि त्यो फिटिङ गर्न अब त्यो प्याक गर्न एकदम गाह्रो भएर अनि मैले एकदमै सानो सानोहरूको यो खोजिरहेको छु र 8K पनि क्यामेरा मैले लिन खोजेँ हो तर अब यो ठुल्ठुलो मन पर्नु छोडिसकेँ मैले अब गाह्रो भयो भनेर अनि सानो 8K सोनीले निकाल्यो भने अलिक राम्रो जस्तै 8K 60 पिक्सलको निकाल्यो भने चाहिँ किन्ने विचारमा छु मेरो अनुसारमा चाहिँ कस्तो लाग्यो भने यो क्यामेरा चाहिँ गिम्बलमा पनि हाल्नु मिल्यो अथवा त्यो ठुलो सिनेमा लेन्स पावर जुम हाल्यो भने स्ट्यान्डमा राखेर जुम गराउनु मिल्यो र ह्यान्डहेल्डको लागि अब कहिलेकाहीँ चाहिँ त्यो हल्लिएकै सिन चाहिने भएपछि हातैले यसरी खिच्ने भएपछि त्यसमा पनि मिल्यो र क्यामेरा यो यही अल्फा सिरिजमै यस्तो सानो सिरिजमै छ यो क्यामेरा धेरै सानो छ तर क्वालिटी एकदम राम्रो छ यसको सोनीले भन्दाखेरि चाहिँ सिनेमा लाइन अब यो सिनेमा लाइन प्रोफेसनलको लागि भनिरहेको छ यो एक किसिमको उनीहरूको हिसाबमा चाहिँ प्रोफेसनल क्यामेरामा जान्छ यो अनि यो त्यो यो धेरै फेसिलिटेटर भएर पनि यो क्यामेराको र यो क्यामेराको क्वालिटी भिडियो क्वालिटी एउटै कलरहरू पनि एउटा उस्तो उस्तै हुने भयो भएर यो राम्रो भएर मैले किनेको यसको बारेमा यसको भिडियोहरू बनाएर पछि तपाईँहरूलाई क्यामेराको बारेमा अरू पनि मसँग धेरै क्यामेराहरू छ अब यसको बारेमा बिस्तारै जानकारी दिन चाहन्छु यो क्यामेराको बारेमा मेरो पहिलोचोटि कुरा हो यो क्यामेराको कुरा कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ मलाई खास बानी पनि छैन अब बाँसुरी बजाउने मान्छे त्यही पनि यो क्यामेराको बारेमा अलिअलि साथीहरूलाई जानकारी दिउँ भनेर मैले आज राखेको हो र क्यामेराको बारेमा अझै पनि अरू कुरा म तपाईँहरूलाई यो कुन क्यामेरा चलाउँदा के हुन्छ कसो हुन्छ भने त्यसमा बिस्तारै जानकारी दिन चाहन्छु र आजलाई चाहिँ यो नयाँ क्यामेरा सोनी FX3 यो आगो भएर मैले छोटो कुरा राखेँ मात्रै हो पछि अर्को अर्कोपटक फेरि अलिक तपाईँहरूलाई
यो क्यामेराको बारेमा अलिकति थाहा हुने कुराहरू राख्न कोसिस गर्छु। आजलाई नमस्ते, धन्यवाद।